सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु आजको यस भिडियो सामग्रीमा हुन्छ भाइ बहिनीहरू लागौँ आजको विषयवस्तुतर्फ आजको विषयवस्तु रहेको छ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा भारतको एकाइ तिन जीवनोपयोगी सिप अन्तर्गत पाठ चार समानुभूतिको बारेमा आज हामी छलफल गर्नेछौँ समानुभूति एक व्यक्तिले अर्को व्यक्तिको परिस्थिति भावना र आशयसँग परिचित हुनु समानुभूति हो हु। अरूको भावना वा सम्वेग बुझ्न सक्ने क्षमता समानुभूति हो अरूको अनुभव र आवेगहरूप्रतिको चेतना हो समानुभूति समानुभूति भन्नाले अरूले भोगिरहेका संवेगात्मक अनुभवलाई पहिचान गर्ने बुझ्ने र सो महसुस गरी आफूले पनि त्यस्तै संवेगात्मक अनुभव वा अनुभूति गर्ने क्षमता बुझिन्छ अरूको दुःख देखेर आफू पनि रुनु मन परेको खेलाडीले गोल गर्दा उचेतित हुनु वा कराउनु समानुभूति हो अक्सफोर्ड डिक्सनेरीका अनुसार अर्को व्यक्तिका भावना अनुभव आदिलाई बुझ्न वा सराहना गर्ने सक्ने क्षमतालाई समानुभूति भनेर परिभाषित गरिएको छ भाइ बहिनीहरू त्यसै गरी समानुभूतिका मूल तत्त्वहरू निम्नअनुसार रहेका छन् अरूलाई बुझ्नु अधिकांश मानिसहरूले अरूलाई बुझ्नु नै समानुभूति हो भन्ने बुझेका हुन्छन् यस अवस्थामा मानिसहरूले अरूका कुरा तथा गैर शाब्दिक सञ्चार नन भर्बल कम्युनिकेसनमा ध्यान दिएर सुन्ने हेर्ने उनीहरूका दृष्टिकोण बुझ्ने त्यसमा आफ्नो संवेदनशीलता देखाउने र उनीहरूका अनुभूति र आवश्यकता अनुसार सहयोग गर्ने कार्यमा सक्षम हुन्छन् अरूलाई विकसित पार्नु अरूलाई विकास गर्ने भन्नाले अरूको आवश्यकता र चासो अनुसार कार्य गर्ने र उनीहरूका सम्भाव्यताहरूलाई पुनः विकास गर्ने भन्ने बुझिन्छ यस्ता सिप भएका मानिसहरूले अरूका कार्यको अनुमान अनुगमन गरी सहयोग गर्ने उपलब्धि तथा सक्षमतामा प्रशंसा गर्ने सुधारका लागि रचनात्मक सुझाव दिने तथा उनीहरूको विकासका लागि उपयुक्त काम एसाइन्मेन्ट गर्न सक्ने गर्न गर्न दिने गर्दछन् त्यसै गरी त्यसै गरी अर्को रहेको छ सेवाभाव राख्नु सेवाभाव राख्ने भन्नाले आफ्ना सेवाग्राही वा सहयोगी सहयोग सहयोग गर्ने व्यक्तिहरूको आवश्यकतालाई पहिलो प्राथमिकतामा राख्ने उनीहरूप्रति इमान्दार रहने र रह उनीहरूको सन्तुष्टिका लागि उपायहरू खोज्ने बुझिन्छ यस्ता मानिसहरूले आफ्ना सेवाग्राही वा सहयोगपेक्षीहरूको सहयोगपेक्षीहरूको आवश्यकता राम्ररी बुझेर रा, ती आवश्यकता पुरा गर्ने प्रयास गर्दछन् यसो गर्दा उनीहरूप्रति सेवाग्राही वा सहयोगपेक्षीहरूको विश्वास बढेर जान्छ दुवै पक्षहरू बिचको सम्बन्ध बलियो हुन्छ र यो सम्बन्ध चाहिँ लामो समयसम्म टिकाउ रहन्छ अर्को विविधताको उपयोग गर्नु व्यक्तिहरूमा रहेका फरक फरक क्षमतालाई अधिकतम उपयोग गर्ने उनीहरूका विविधतालाई सम्मान गर्ने उनीहरूका अनुसारका फरक फरक वस्तु वा सेवा उपलब्ध गराउने र उनीहरूका लागि उपयुक्त अवसरको सिर्जना र विकास गर्ने प्रक्रियालाई नै विविधताको उपयोग भनिएको हो यसो गर्दा संस्थाको लक्ष्य प्राप्तिमा बढी सफल हुनुका साथै समूहमा अनुयायी र नेतृत्वकर्ताको सम्बन्ध सुमधुर हुन्छ विविध युक्त व्यक्तिलाई विविधता युक्त व्यक्तिलाई समानता क्वालिटीमा आधारित व्यवहारको सट्टा समाता इक्विटीमा आधारित व्यवहार गर्नु पर्दछ हामीले रहेको छ राजनीतिक सचेतना राजनीतिक सचेतना सिप भनेको एउटा समूहको संवेगात्मक भावना वा शक्ति सम्बन्धलाई बुझ्नु र त्यस अनुसारको व्यवहार देखाउनु कुनै एउटा समूहको संवेगात्मक भावना र शक्तिलाई बुझ्ने र त्यही अनुसारको चाहिँ लिडरले के देखाउने भावना देखाउने व्यवहार देखाउने यस्तो सिप भएका मानिसहरूले के गर्छन् सङ्गठनात्मक सम्बन्ध जान्न तथा यसअघि अरूले पाएको विफलताका अनुभवबाट पाठ सिकेर आफूलाई सुधार गर्न सिकेका हुन्छन् यो खालको राजनीतिक सचेतनाले त्यस्तै समानुभूतिका केही किसिमहरू छन् कमा रहेको छ संज्ञानात्मक समानुभूति संज्ञानात्मक समानुभूति भनेको अरूको संवेगात्मक अनुभवलाई पहिचान गरी बुझ्ने क्षमता हो कसैको अनुहार हेरेर दुखी छ कि खुसी छ भने थाहा पाउनु नै संज्ञात्मक संज्ञानात्मक समानुभूति अ... हो अर्को रहेको छ संवेगात्मक समानुभूति अरूको संवेगात्मक अनुभव देखेर आफूले पनि त्यस्तै अनुभूति गर्नु नै संवेगात्मक समानुभूति हो यसमा अरूको संवेग जस्तो छ आफूले पनि त्यस्तै संवेग अनुभव गरिन्छ सिनेमामा कुनै पात्रले दुःख पाएको देखेर रुनु वा हिरोले भिडनलाई पिट्दा ताली बजाउनु समयत्मक समानुभूति सहानुभूति हो अर्को छ दयालु समानुभूति अरूको समगात्मक अनुभूति आफूले पनि अनुभव गरेर त्यस अनुभवमा आवश्यकता अनुसार सहयोग वा सहभागी हुनु दयालु समानुभूति हो एउटा स्थानमा बाढी वा पहिरो जाँदा अरू स्थानका मानिसहरूले दुःख अनुभव गरी त्यस स्थानका मानिसहरूलाई सहयोग गर्नु लत्ता कपडा दिनु पैसाहरू उठाएर दिनु त्यहाँ त्यो त्यस्तो किसिमको बाढी भएको ठाउँमा गएर सरसहयोग गर्नुलाई चाहिँ हामी दयालु समा स्वा, सहानुभूतिको रूपमा लिन्छौँ त्यसै गरी अर्को शारीरिक समानुभूति भन्ने हुन्छ अर्काको शारीरिक सा, दुःख कष्टलाई आफ्नै जस्तो महसुस गरेर व्यवहार गर्नुलाई शारीरिक समानुभूति भनिन्छ अर्को रहेको छ आत्मिक समानुभूति ध्यानद्वारा चेतना वा ज्ञानसँग आफूलाई जोड्ने कलालाई आत्मिक समानुभूतिको रूपमा हामी लिने गर्दछौँ भाइ बहिनीहरू त्यस्तै समानुभूतिका केही फाइदाहरू पनि छन् समानुभूति शिव भएका मानिस बाल्यकाल तथा वयस्क दुवै अवस्थामा समाजमा मिलनसार हुने भएकोले साथीहरू बिचमा तथा समाजमा सबैको प्रिय हुन्छ यिनीहरू मिलेर बस्न सक्छन् समानुभूतिकामा भएका मानिसहरू यिनीहरू अरूको दुःख सुख बुझ्छन् दुःख सुखमा आफूले कस्तो व्यवहार प्रदर्शन गर्ने भन्ने कुरो यिनीहरूलाई थाहा हुन्छ त्यही भएर यिनीहरू समाजका के हुन्छन् प्रिय पात्र भन्छन् यिनीहरू मिलेर साथीभाइसँग साथीसँगसँग मिलेर बस्न सक्ने क्षमता यिनीहरूमा हुन्छ अर्को समानुभूति शिवले कार्यस्थलमा पनि सकारात्मक प्रभाव पार्दछ तपाईँ जहाँ काम गर्नुहुन्छ जुन अफिसमा काम गर्नुहुन्छ जे काम गर्नुहुन्छ त्यो क्षेत्रमा त्यो कार्यालयमा यसले के गर्छ सकारात्मक प्रभाव पार्छ यसले के गर्छ श्रमिक तथा व्यवस्थापक दुवैको कार्य प्रभावकारी रूपमा सम्पादन गर्न सहयोग गर्दछ परिवारका सदस्यहरू तथा सम्पत्ति बिच एक, एक, एक आपसमा समानुभूति भएमा वैवाहिक जीवन के हुन्छ यसले सुखी बनाउँछ खुसी बनाउँछ सफल बनाउँछ समानुभूति यसले एकअर्कालाई बुझ्ने प्रयास गर्दछ एकअर्कालाई चाहिँ विश्वास गर्ने प्रयास गर्दछ एकाअर्कालाई यसले सम्मान गर्दछ सम्मान प्रकट गर्दछ अर्को छ समानुभूति शिव भएका आमा बाबु आफ्ना सन्तानप्रति बढी सहनशील हुने भएकोले सन्तान हुर्काउने क्रममा आइपर्ने चुनौतीलाई सामना गर्न सक्षम हुन्छन् यिनीहरू के हुन्छन् आफ्ना सन्तानप्रति बढी सहनशील हुन्छन् सन्तानहरूले के कुरा गलत गर्यो भने त्यसलाई स्वीकार्न सक्ने सन्तानको निम्ति आफ्नो जीवन आहुति गर्न सक्ने र त्यही भएर सन्तान हुर्काउनको निम्ति आइपर्ने जस्तो सुकै चुनौतीलाई पनि बाबाआमाले के गर्छन् त्यसलाई स्वीकार स्वीकार्छन् सामना गर्न सक्षम हुन्छ त्यसै गरी समानुभूति शिव विकासका उपायहरू अन्य व्यक्तिहरूका बारेमा उत्सुक रहने उनीहरूका विचार चासो संस्कृति आदि बारेमा जानकारी राख्ने नयाँ नयाँ मानिसहरूसँग अन्तर्क्रिया गर्ने नयाँ नयाँ ठाउँ भ्रमण गर्न जाने आफ्ना बानी व्यवहारबारे परिवार साथी तथा सहकर्मीबाट पृष्ठपोषण लिइरहने त्यसरी प्राप्त पृष्ठपोषण अनुसार आफूलाई परिवर्तन गर्दै लिएर जाने आफ्ना पक्षधरताले सामाजिक सम्बन्धमा प्रभाव पार्न नदिने प्रयास गर्ने आफ्ना जुन जुन पक्षधरताहरू छन् तिनीहरू तिनीहरूका लागि सामाजिक सम्बन्धमा प्रभाव पार्न नदिने प्रयास गर्ने आफूलाई अन्य व्यक्तिहरूको स्थानमा राखेर अनुभूति गर्ने म उसको स्थानमा भएको भए कस्तो अनुभूति गर्थे होला भन्ने कुरा देखाउने कुराकानी गर्दा अरूलाई सम्मान गर्ने अरूको कुरा सुन्ने सम्मानपूर्वक आफ्ना विचारहरू र सुझावहरू पनि के गर्ने प्रस्तुत गर्ने कुनै सामाजिक संस्था वा परियोजनामा सरेको हुने भाग लिने त्यो भागमा चाहिँ आफ्ना कुराहरू पनि राख्ने अर्थपूर्ण सहभागितालाई के गर्ने अगाडि बढाउने कथा उपन्यास समाचार लगायतका साहित्य आदि कुराहरू पढ्ने बानी विकास गर्ने अध्ययनशील हुने अध्ययनमा पनि ध्यान दिने समानुभूतिशील विकासका अन्य उपायहरूमध्ये सक्रिय सुनाइ एक्टिभ लिसनिङ भन्छ सुन्न सक्ने क्षमता हामीसँग बढी हुनुपर्छ भाइ बहिनीहरू त्यही भएर हाम्रा अङ्गहरू ज्ञानेन्द्रहरूको चाहिँ बनावट पनि त्यही अनुसारको छ त्यही भएर दुईवटा कान छ धेरैभन्दा धेरै सुन्नुपर्छ धेरै भन्दा धेरै सुन्न सकियोस् भनेर दुईवटा कानको व्यवस्था गरिएको छ हामी मुख एउटा छ जति बोल्छौँ त्यसको डबल सुन्नु पर्यो जति सुन्छौँ त्यसको आधा बोल्नु पर्यो त्यो सुनाइ पनि के गर्नु पऱ्यो तपाईँको एक्टिभ लिसनिङ हुनु पऱ्यो सक्रिय सुन्नु पर्यो तपाईँले सुन्नुभयो भने मात्र त्यो कुराहरू बुझ्न सक्नुहुन्छ बुझ्नुभयो भने अरूलाई बुझाउन सक्नुहुन्छ बुझिसके आफूमा लागु गर्न सक्नुहुन्छ अरूको भित्री मन बुझ्ने कोसिस गर्ने जहिले पनि होइन यो बोक्रा भन्दा पनि भित्र उसको मन बुझ्ने इन्टिमेसी बढाउने सम्बन्ध बढाउने विश्वसनीयता होइन विश्वास गर्न योग्य बन्नु पर्यो अरूलाई पनि बनाउनु पर्यो सम्बन्ध स्थापना रिलेसन बिल्डअप गर्ने रिस रिलेसन इस्टाब्लिस गर्ने कुराहरू छ अर्को कल्पना शक्ति कल्पनामा डुब्ने म यसो गर्छु उसो गर्छु प्रगति पथमा अगाडि बढ्छु सकारात्मक सोच गर्ने आफ्ना पूर्वाग्रह त्याग्नु पर्यो कुनै पनि व्यक्ति कुनै पनि वस्तु कुनै पनि संस्थाप्रति हेर्ने दृष्टिकोण एकपटक काहीँ कुनै घटना घट्यो भने त्यही कुरालाई सधैँभरि हाम्रो दिमागमा राख्ने त्यही कुरालाई मात्रै आधार मानेर बाँकी निर्णयहरू गर्ने बानी बानी गर्नु हुँदैन परिस्थिति अवस्था अनुसार चाहिँ ती घटनाक्रमहरू पनि परिवर्तन हुँदै जान्छन् मानिसलाई विश्वास पनि गर्नुपर्दछ एकपटक गलत गरेको मान्छेले जीवनभरि गलत मात्र गर्छ भन्ने कुरालाई हामीले विश्वास गर्नु हुँदैन उसमा पनि परिवर्तन आउन सक्दछ उसमा पनि हामीले परिवर्तन गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नपर्छ अर्को पृष्ठपोषण लिने जो कोहीबाट पनि यदि हामी राम्रो बन्न चाहन्छौँ हामी आफूमा परिवर्तन गर्न चाहन्छौँ भन्ने फिडब्याक चाहिँ जसको पनि ग्रहण गर्नुपर्दछ होइन यसले मलाई यसो भन्यो भन्दा पनि यो मेरो हितको निम्ति भन्यो जसले तपाईँलाई फिडब्याक दिन्छ उस वास्तविक मित्र मित्र हो तपाईँको मित्रता हो मित्र हो र जसले तपाईँलाई साह्रै राम्रो छ यो पनि छ त्यो पनि छ भनेर अलिक मान्छेको चा, चाहिँ के हुन्छ तेल लगाउने बानी मानिसहरूलाई चाहिँ उकास्ने बानी छ हो तिनीहरूबाट हामीले टाढा रहनुपर्छ जसले पृष्ठपोषण दिन्छ वास्तवमा चा, ऊ चाहिँ हाम्रो के हो साथी भन्न सक्छ अब के प्रश्नहरू छ तपाईँहरूको अभ्यासमा पक्कै पनि हेर्नु भएको छ समानुभूतिको अर्थ के हो अघि माथि हामीले पनि हेऱ्यौँ समानुभूति सिपको कुनै दुईवटा फाइदा लेख्नुहोस् सङ्गठात्मक समानुभूतिको कुनै दुईवटा दिनु उदाहरण दिनुहोस् समानुभूतिका कुनै दुई तत्त्व उल्लेख गर्नुहोस् समानुभूतिका तत्त्वको सूची बनाएको कुनै दुईको परिचय दिनुहोस् समयगातमा समानुभूति र दयले समानुभूति उदाहरणसहित परिचय दिनुहोस् समानुभूति शिव विकास गर्न अवलम्बन गर्न सकिने कुनै पाँचवटा के लेख्नुहोस् उपायहरू उल्लेख गर्नुहोस् हामीले धेरै उपायहरू माथि हेऱ्यौँ यो उपाय कहिलेकाहीँ उपाय तपाईँ भए के गर्नुहुन्थ्यो रणनीति आदि जे भनेर पनि सोध्न सक्छ है तपाईँले ध्यान दिनु पर्यो यसमा हस्त भाइ बहिनीहरू आज यहाँहरू समक्ष समानुभूति सिपको बारेमा हामीले छलफल गऱ्यौँ यो जीवन उपयोगी सिपमध्ये अत्यन्त महत्त्वपूर्ण सिपहरू भित्र पर्दछ यो कक्षा बाह्रमा आएर हामीले पाँचवटा जीवन उपयोगी सिपहरू हेर्छौँ कक्षा एघारमा यहाँले पाँचवटा जीवन उपयोगी सिपहरू हेरिसक्नु भएको छ यी लगायत अन्य धेरै अन्य उपयोगी सिपहरू पनि छन् पक्कै पनि यस्ता खालका सिपहरू हाम्रा दैनिक जीवन हामीले प्रयोग गर्ने र हाम्रो दैनिक जीवन आइपर्ने विभिन्न समस्यालाई समाधान गर्ने आफ्नो समस्या समाधान गर्ने साथीभाइको समस्या समाधान गर्ने समाजका अन्य व्यक्तित्वहरूको समस्या समाधान गर्ने ताकि तपाईँले आफ्नो जीवन मात्र परिवर्तन गरेर भएन होइन तपाईँको परिवार अनि समाजको पनि जीवन परिवर्तन गर्नको निम्ति यो स्किल यो सिपको हामीले प्रयोग गर्न सक्यौँ अरूलाई हाम्रा सिपहरू हस्तान्तरण गर्न सक्यौँ भने पक्कै पनि ए जीवन यो जीवन उपयोगी सिपले यो हाम्रो कक्षा बाह्रमा यस्ता खालका विषयवस्तुहरू कक्षा एघारदेखि नै निरन्तरता दिएको यसले तपाईँ हाम्रो जीवनलाई थप व्यवस्थित प्रभावकारी र गुणस्तरीय बनाउनको निम्ति मद्दत पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु यति भन्दै म आजको विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछु आशा गरौँ अर्को भिडियोमा यहाँहरूलाई अर्को विषयवस्तु लिएर म उपस्थित हुने नै छु तबसम्मको लागि बिदा दिनुहोस् हस् धन्यवाद